हेलो नमस्कार, स्वागत छ हजुरहरूलाई गोविन्द ब्लगमा। हजुरहरूलाई थाहा नै छ एसियन हाइवे जुन महेन्द्र हाइवेमा एसियन हाइवे बनिरहेको छ त्यसलाई चाहिँ एसियन हाइवे बनाइदिएछ। आज चाहिँ म हजुरहरूलाई बिर्ता मोडदेखि उर्लाबारीसम्म कहाँ के काम भइरहेको छ त एसियन हाइवेको लागि भनेर म बाटामा निक्लेको छु। हजुरहरूलाई बिर्ता मोडदेखि उर्लाबारीसम्मको टुर गराउने छु, ट्राभल गराउने छु। हजुरहरूलाई बीचबीचमा के काम भइरहेको छ त भनेर हजुरहरूलाई जानकारी गराउने छु। म एसियन हाइवे चाहिँ अहिले चाहिँ द्रुत गतिमा काम चाहिँ भइरहेको छ। बिचमा बर्खा लागेको थियो, बर्खामा चाहिँ कामहरू रोकिएको थियो, धेरै ठाउँमा रोकिएको थियो किनभने पानीले, र 2-3 महिना रोकियो। अहिले चाहिँ धमाधम भइरहेको छ। दमकदेखि माथि चाहिँ द्रुत गतिमा काम भइरहेको छ। हजुरहरूले यसरी देख्न सक्नुहुनेछ, अगाडि डोजरहरू लागिरहेको छ। यो दमकभन्दा माथि चाहिँ धेरै राम्रो काम भइरहेको छ, धेरै छिटो काम भइरहेको छ। आज चाहिँ म यो एसियन हाइवेको अपडेट गराइरहेको छु। अहिले बेलबारीभन्दा अलि तलतिर पट्टि छु म। यहाँ चाहिँ एसियन हाइवेको लागि काम भइरहेको छ। यसरी बाटोहरू पेलेर साइडको बाटोहरू बनाएको छ र बिचमा पुलहरू पनि बनाइएको छ। यतापट्टि देख्न सक्नुहुनेछ हजुरहरूले, पछाडिपट्टि पुलहरू बनिरहेको छ र यता चाहिँ बाटो मिलाउने काम धमाधम भइरहेको छ। यता देख्न सक्नुहुनेछ हजुरहरूले, हामी बेलबारीभन्दा अलिकति तलतिरको जङ्गलमा छौँ अहिले। सबैभन्दा धेरै चाहिँ यही जङ्गलको वरिपरि चाहिँ काम भइरहेको छ एसियन हाइवे। एसियन हाइवे नेपालको मुख्य राष्ट्रिय सडक सञ्जालको एक हिस्सा हो, जसले एसियाका विभिन्न देशहरूलाई जोड्ने उद्देश्य राख्छ। नेपालमा एसियन हाइवे मुख्य मार्ग एसियन हाइवे 2 AH2 हो, जुन भारतसँगको सिमाना हुँदै नेपालको विभिन्न मुख्य सहरहरू र क्षेत्रहरूलाई जोड्छ। यो मार्ग नेपालको मुख्य व्यापारी र यातायात कनेक्सन हिस्सा हो र यसले नेपाललाई अन्तर्राष्ट्रिय बजारसँग सिधा जोड्ने महत्त्वपूर्ण भूमिका खेल्दछ। एसियन हाइवे 2 नेपालमा भारतको सीमाबाट सुरु भएर काठमाडौँ, भैरवा, झापा हुँदै चीनको सीमासम्म जान्छ। यस मार्गको विस्तार र सुधारले नेपालको यातायात र व्यापारमा सजगता ल्याउनेछ। एसियन हाइवे परियोजनाले नेपालका सडकहरूको गुणस्तर र क्षमता बढाउने, आर्थिक गतिविधि प्रवर्धन गर्ने र पर्यटनको विकासमा मद्दत पुर्याउने अपेक्षा गरिएको छ। यस नेटवर्कसँगै नेपाललाई एसियाका अन्य प्रमुख देशहरूसँग जडानको अवसर मिल्नेछ, जसले व्यापार, यातायात र कनेक्टिभिटी नयाँ सम्भावनाहरू खोल्दछ। एसियन हाइवे नेटवर्कले एसियाका विभिन्न देशहरूलाई जोड्ने काम गर्दछ। नेपालमा एसियन हाइवे 2 AH2 प्रमुख मार्गको रूपमा काम गर्दछ, जसले नेपाललाई भारत र चीनसँग जोड्ने काम गर्छ। जुन एसियन हाइवेमा चाहिँ नेपाल, भारत, चीन, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, म्यानमार, थाइल्यान्ड, भियतनाम, लाओस, कम्बोडिया, मलेसिया, सिङ्गापुर, कोरिया, रुस, जापान इत्यादि देशहरू जोडिएको छ।
यी सबै देशहरूको मार्गदर्शन र निर्माण एसियन हाइवे नेटवर्कको माध्यमबाट गरिन्छ, जसले विभिन्न राष्ट्रिय सीमाहरू पार गर्दै एसियनभर यातायात र व्यापारलाई सहज बनाउनेछ। एसियन हाइवे नेटवर्क एसियाली महादेशको विभिन्न देशहरूमा एक आपसमा जोड्ने अन्तर्राष्ट्रिय व्यापार, यातायात र सञ्जालको रूपमा काम गर्ने एक महत्त्वपूर्ण परियोजना हो। यसलाई एसियन हाइवे नेटवर्क पनि भनिन्छ र यसको मुख्य उद्देश्य व्यापार प्रवर्धन, यातायात सजगता र कनेक्टिभिटी सुधार गर्नु रहेको छ। एसियन हाइवे नेटवर्कका उद्देश्य र महत्त्वहरू चाहिँ परियोजना आर्थिक एकता र समृद्ध प्रवर्धन गर्ने बनाइएको छ, जसले सस्तो र द्रुत यातायातको सुविधा दिन्छ। यसले व्यापारिक वस्तुहरूको आपूर्ति श्रृङ्खला र व्यापारमा सुधार ल्याउनेछ। यो नेटवर्कले अन्तर्राष्ट्रिय स्तरमा यातायातको मार्गहरूसँगै ल्याउनेछ र विभिन्न देशहरूमा बीचको यात्रा र मालसामान ढुवानीलाई छिटो र सहज बनाउनेछ।
एसिया महादेशका 32वटा मुलुकलाई जोड्ने एसियन हाइवे नेपालको तर्फबाट काम द्रुत गतिमा सुरु भएको छ। एसियन हाइवेसँग जोडिएका पूर्वी नेपालका काँकरबिटादेखि सुनसरीको लौकैसम्म 120 किलोमिटर सडक 4 लेनको बनाउन लागेको हो। पहिलो चरणको काम अन्तर्गत अहिले धमाधम रुख काटिसकेर र साइट क्लियर गर्ने कार्य भइसकेको छ र अहिले चाहिँ माटोहरू साइडमा माटो हालेर मिलाउने काम धमाधम भइरहेको छ र जहाँ पुलहरू छ पुल बनाउने काम पनि भइरहेको छ। दमकदेखि माथि चाहिँ द्रुत गतिमा पुलहरू बनाउने काम, बाटो साइडमा माटो मिलाएर जुन एसियन हाइवेकै बाटो त्यही लेभलमा ल्याउने काम भइरहेको छ। सडकलाई ग्रामीण तथा वन क्षेत्रमा 24 मिटर, अर्धशहरी क्षेत्रमा 33 मिटर र सहरी क्षेत्रमा सर्भिस लेन सहित 50 मिटरको चौडाइ बनाउन लागेको छ। 71वटा नयाँ पुल हुने यो खण्डमा आवश्यकता आधारमा अन्डरपास र ओभरहेड ब्रिजको पनि व्यवस्था हुनेछ। यो सँगै पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग 4 लेनमा विस्तार हुनेछ। एसियाली विकास ब्याङ्कको 28 अरब 27 करोडको सहयोगमा यो परियोजना अगाडि बढेको छ। पहिलो चरणमा चाहिँ काँकरबिटादेखि सुनसरीको लौकैसम्म 120 किलोमिटरको काम चाहिँ धमाधम भइरहेको छ। यता साइडमा देख्न सक्नुहुनेछ हजुरहरूले बाटोहरू लम्बाउने साइडमा माटो भर्ने काम पनि भइरहेको छ। यसरी बिचमा जुन पुल परेको छ त्यो पुललाई चाहिँ भत्काएर नयाँ पुल बनाउने काम भइरहेको छ र यो साइडबाट चाहिँ यसरी बाटो तलबाट बाटो बनाइएको छ। यता देख्न सक्नुहुनेछ हजुरहरूले यहाँ चाहिँ पुल छ, यो पुललाई चाहिँ भत्काएर नयाँ पुल बनाउने काम भइरहेको छ। देख्न सक्नुहुनेछ डोजरले काम गरिरहेको छ। यसरी चाहिँ जुन दमकबाट माथि चाहिँ ठाउँमा यस्तै तलबाट बाटो बनाएर माथि मेन बाटोलाई चाहिँ भत्काएर पुल बनाउने काम चाहिँ धेरै ठाउँमा भइरहेको देखिरहेको छ। आज चाहिँ हामी उर्लाबारीसम्म जाँदा चाहिँ धेरै ठाउँमा 10-15 ठाउँमा चाहिँ यसरी बाटो तलबाट बाटो बनाएर माथिबाट चाहिँ माथि चाहिँ पुल बनाउने काम भइरहेको देखियो र अहिले लाग्छ काम चाहिँ बिचमा रोकेको काम चाहिँ अहिले धेरै द्रुत गतिमा काम भइरहेको छ। अब चाहिँ एसियन हाइवे 4 लेनको एसियन हाइवे बन्छ भन्ने हामीलाई चाहिँ आशा लागेको छ। बिचमा चाहिँ काम रोकिसकेको थियो, त्यस्तो अगाडि बढेको थिएन, एक त बर्खा पनि भएर होला र अहिले चाहिँ हिजो हामी जाँदा चाहिँ यसरी काम द्रुत गतिमा काम भइरहेको देख्दा हामीलाई खुसी पनि लागेको छ र आशा पनि पलाएको छ। जुन अब चाहिँ हाम्रो 4 लेनको बाटो एसियन हाइवे जुन 32वटा राष्ट्रलाई जोड्ने हाइवे बन्छ जस्तो लाग्छ। हजुरहरूले देखिरहनु भएको छ यहाँ अर्को पुल पनि बनाउने काम भइरहेको छ। जुन साना कल्पट पुलहरू बनाउने काम भइरहेको छ। यसरी हेर्नुहोस् त कस्तो धुलो उडेको छ र जहाँ धेरै धुलो उडेको छ त्यहाँ पानी हाल्ने काम पनि हुँदो रहेछ र धुलो उड्न नदिनलाई पानीहरू पनि पानी ट्याङ्कीको गाडीले पानीहरू पनि हालिरहेको छ। हामी चाहिँ आज उर्लाबारीसम्मको यात्राको क्रममा यसरी बीचमा बाटोहरू बनाइरहेको र डोजरले काम गरिरहेको, काहीँ इन्जिनियरहरू बाटो नापिरहेको र काहीँ मजदुरहरू धमाधम काम भइरहेको, ब्रिजहरू बनाउने काम भइरहेको देख्न सकिनेछ। हजुरहरूले पनि देखिरहनु भएको होला यो बाटो हिँड्दाखेरि र यस हाइवेले चाहिँ नेपाल पर्यटन र व्यापारहरूमा धेरै सहयोग ल्याउनेछ। धेरै उत्साह पनि जगाएको छ। पर्यटन आउँछन् र व्यापार व्यवसाय बढ्छ भनेर यहाँका जुन बासिन्दाहरू हुनुहुन्छ अथवा नेपालीहरू चाहिँ अथवा हामीहरू चाहिँ धेरै खुसी छ हामीमा। जुन 32वटा राष्ट्र सिधै 32वटा राष्ट्र जोड्ने एउटा मार्ग नेपालमा बनिरहेको छ भन्दा हामीलाई पनि धेरै खुसी लाग्छ।
नेपाल चाहिँ प्राकृतिक रूपमा धेरै सुन्दर रहेको छ र जङ्गलले भरिएको छ र साइडमा हजुरहरूले देखिरहनुभएको छ यहाँ पनि ठुलो जङ्गल छ र यो 4 लेनको बाटो बन्यो भने चाहिँ हेर्नमा पनि धेरै राम्रो र सुन्दर हुनेछ। अहिले चाहिँ हामी पथरी आइपुगेका छौँ। यो पथरी बजार हो। पथरी बजारदेखि उता पनि काम चाहिँ धेरै राम्ररी भइरहेको छ र साइडबाट बाटो लगेको छ र हामी जाँदा चाहिँ आउँदाखेरि चाहिँ पानी पनि हालिरहेको छ र धुलो उडेको थिएन। अहिले चाहिँ धेरै धुलो उडिरहेको छ। यसरी ठुलो डोजरहरूले क्रेन ल्याएर यसरी भत्काइरहेको छ। आवाजहरू पनि सुनिन्छ हजुरहरूले। यसरी साइड बाटो बनाएर पुल चाहिँ भत्काएर नयाँ पुल बनाउने काम भइरहेको छ। डोजरले पुल भत्काउने काम पनि फटाफट भइरहेको छ। धेरै धुलो उडेको छ। यो चाहिँ पथरी बजारकै छेउमा हो। यो यस्तो धुलो उडिरहेको छ देख्न सक्नुहुन्छ।
चाहिँ यसरी माटो पेलेर बराबर बनाएको छ यो साइडमा, अर्को साइडमा पनि। र त्यहाँ चाहिँ पुल छ, पुल पनि बनाइएको छ। यसरी बाटोलाई अर्कोतिर मोडेर बिचमा खनेर पुल बनाउने काम धमाधम भइरहेको छ। यहाँ चाहिँ यसरी पुल बनाउने काम र बाटो आवत जावत गर्ने बाटो चाहिँ यता साइडबाट बनाइएको छ, तलबाट बनाइएको छ बाटो। र यहाँ चाहिँ 6-7वटा पुलहरू बनाउने कार्य जारी छ। यसरी नै बाटोलाई साइडबाट खनेर पानी हाल्ने काम पनि भइरहेको छ। यसरी धुलो उठेको ठाउँमा चाहिँ पानी हालेर धुलो नउड्ने बनाइएको छ। अहिले चाहिँ हामी पथरीमा छौँ। पथरी यहाँ चाहिँ धमाधम माटोहरू थुपार्ने काम भइरहेको छ। यहाँ हेर्नु त कत्रो पहाडे जत्रो माटोहरू ल्याएर, बालुवाहरू ल्याएर राखेको छ यतापट्टि पथरीमा। र उतापट्टि सामानहरू एसियन हाइवेमा चाहिने सामानहरू सबै रहेको छ। यता देख्न सक्नुहुनेछ हजुरहरूले। यहाँ यो बाटो काट्न पनि अलिकति गाह्रै हुन्छ यहाँ यसरी। ल हेर्नुहोस्, यो चाहिँ हेड क्वार्टर जस्तै रहेछ। यहाँ चाहिँ सबै सामानहरू रहेको छ। जति यहाँ पुलको रडहरू भन्ने सबै फटाफट भइरहेको छ। यसरी सानसानो पुलहरू साइडमा छेउछेउमा बिचमा ब्लकहरू पनि रेडी गरेको छ। र जति गाडीहरू सबै गाडीहरू रिङहरू सबै रेडी छन्। यता यो चाहिँ एउटा हेड क्वार्टर जस्तो रहेछ।
अहिले चाहिँ हामी काने पोखरी आइपुगेका छौँ र काने पोखरीमा पनि काम भइरहेको देख्न सकिन्छ। अगाडि काम भइरहेको छ भनेर यो छ र धुलो चाहिँ धेरै उडेको छ। यो बाटो बनाइ र यता साइडबाट बाटो पनि बनाइएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ पनि पुल बनाउने काम बटाबट भइरहेको छ र यसरी साइडबाट बाटो लगेको छ, तलबाट बाटो देख्न सक्नुहुनेछ हजुरहरूले। यहाँ चाहिँ कलपट जस्तो ठुलो पुलै बन्दैछ बीच बाटोमा र त्यो बीच बाटोमा कलपट पुल बन्ने भएकोले साइडबाट बाटो बनाइएको छ र यता साइडमा पनि रुखहरू काटेर माटो मिलाउने काम चाहिँ बटाबट धमाधम भइरहेको छ। हामीलाई लाग्छ अब चाहिँ एसएन हाइवे 4 लेनको हाइवे चाहिँ बन्छ। खुसी छौँ हामी र नेपालीको लागि एउटा गौरवको कुरा पनि हो। यत्रो ठुलो हाइवे भनेको धेरै कम्ती छैन नेपालमा ठुलो हाइवे 4 लेनको हाइवे र यो बन्यो भने चाहिँ हामीलाई खुसी र एउटा गौरवको कुरा पनि हो नेपालीको लागि, नेपालको लागि, पर्यटनको लागि। र यो हाइवे बनेपछि पर्यटनहरू धेरै आउनुहुन्छ, व्यापार व्यवसायहरू बढ्छ।
भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूले भिडियोलाई मन परे लाइक कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि यस्तो यस्तो भिडियोहरू हजुर सामु म अपडेट गराइरहनेछु। एसियन हाइवेको बारेमा लगातार अपडेट गराइरहनेछु र नोटिफिकेसन पनि अन गरिदिनु, ताकि मैले भिडियो हालेपछि हजुरहरूलाई नोटिफिकेसन जानेछ र यो भिडियो छुटाउनुहुन्न हजुरहरूले। धन्यवाद।